प्रतिनिधि कोटपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साहित्यिक करमा हुनुहुन्छ दुवासी दिपा थापा। आगामी प्रतिनिधि र प्रदेश सभा चुनावका लागि आजबाट समानुपातिक तर्फको दल दर्ताको काम सुरु भएको छ। दलहरूले 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालय काठमाडौँमा निवेदन बुझाउन सक्नेछन् भने भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख गरिएको छ। आजको समाचारमा आगामी चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजबाट सुरु भएको प्रसङ्ग, कर्णाली प्रदेशको नीति तथा योजना आयोग 11 महिनादेखि नेतृत्वविहीन भएको खबर र साथमा मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि कार्यदल सक्रिय भएको समाचार पनि। तर सुरुमा प्रमुख समाचार। प्रतिनिधि र प्रदेश सभा चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजदेखि सुरु। दल दर्ता 12 गतेसम्म हुने, भदौ 15 गते अन्तिम नामावली प्रकाशन गर्ने। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रण गर्न गठित कार्यदलको काम सुरु। बढी उजुरी प्राप्त भएको पश्चिम नवलपरासीका पीडितसँग छलफल। दाङमा साना किसानलाई लक्षित गरेर किसान क्रेडिट कार्ड वितरण। कार्ड मार्फत बिना धितो 2 लाख रुपियाँसम्म खर्च गर्न मिल्ने व्यवस्था। र रुसका राष्ट्रपति पुटिनद्वारा सेनाको संख्या 10% बढाउन आदेश। अर्को महिनाभित्र 1,37,000 सैन्य कर्मचारी थप गरिने। र घरेलु टोली केन्या विरुद्धको दोस्रो टी20 क्रिकेटमा नेपाल 18 रनले पराजित। केन्याको जितसँगै 5 खेलको सिरिजमा 1-1 को बराबरी। समाचार अब विस्तारमा। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजदेखि सुरु भएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ भाग लिन चाहने राजनैतिक दलको निवेदन लिनेछ। दलहरूले पर्सि 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालय काठमाडौँमा निवेदन बुझाउन सक्नेछन्। प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079 को अनुसूची 4 अनुसार हरेक प्रदेशको लागि अलग अलग निवेदन पेश गर्नुपर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। दलबाट आएका निवेदन आयोगले 13 गते प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख छ। आयोगको यसअघि बसेको बैठकले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अन्तर्गत राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्नेछ। त्यस्तै उम्मेद्वारको बन्द सूचीबारे असोज 22 मा सूचना प्रकाशन गर्ने कार्यसूची छ। कार्तिक 9 गते बन्द सूचीको अन्तिम प्रकाशन गर्ने आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सुर्खेत जिल्लाबाट 2,47,740 मतदाता कायम भएका छन्। प्रदेश निर्वाचन कार्यालय सुर्खेतले क्षेत्र नम्बर 1 मा 1,23,075 र 2 मा 1,24,665 मतदाता रहेको जनाइएको छ। प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेले सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन तयारीका काम सुरु भइसकेको बताउनुभयो। उहाँका अनुसार भदौ 12 गते मतदाता नामावली प्रकाशन गरिनेछ। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारमा सहभागी 2 मन्त्रीलाई फिर्ता बोलाउने भएको छ। पार्टीको केन्द्रीय कमिटीको निर्णय अनुसार मन्त्रीमण्डल समावेशी बनाउनका लागि 2 मन्त्रीलाई फिर्ता बोलाउन लागि माओवादी केन्द्रकी कर्णाली प्रदेश अध्यक्ष विमला केसीले जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारमा सहभागी आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र ऊर्जा तथा जलस्रोत मन्त्री गणेश प्रसाद सिंहलाई फिर्ता बोलाउन लागि बताउनुभयो। उहाँका अनुसार जाजरकोटबाट निर्वाचित सांसद कृष्ण शाह र रुकुम पश्चिमबाट निर्वाचित सांसद रातो कामीलाई सरकारमा पठाउन सिफारिस गरिएको हो। कर्णाली प्रदेश सभामा माओवादी केन्द्रका 11 जना सांसद छन्। तीमध्ये सांसद शाह र कामी बाहेक अन्य 9 जना यसबीच नै मन्त्री भइसक्नु भएको छ। दलीय स्वार्थ नमिल्दा कर्णाली प्रदेशको नीति तथा योजना आयोग 11 महिनादेखि नेतृत्वविहीन बनेको छ। प्रदेशको विकास योजना बनाउने, अनुगमन गर्नेदेखि नीति कार्यक्रम र बजेटमा सरकारलाई सुझाव दिने संवैधानिक निकायले अहिले काम गर्न सकेको छैन। विकास निर्माणमा सरकारले आफ्ना प्राथमिकता निर्धारण गर्न, योजना बनाउन र त्यसको कार्यान्वयनमा सघाउन आफू अनुकूल हुने गरी योजना आयोगको उपाध्यक्ष र सदस्य नियुक्त गर्ने व्यवस्था छ।
जीवनबहादुर शाही मुख्यमन्त्रीमा नियुक्त भएदेखि आयोग पदाधिकारी विहीन छ। आयोगमा उपाध्यक्ष र सदस्यहरू नहुँदा प्रदेश सरकारले घोषणा गरेको लगानी सम्मेलन अनिश्चित बनेको छ। तत्कालीन पदाधिकारीहरूले निर्माण गरेको प्रदेशको प्रथम पञ्चवर्षीय योजना कर्णालीको पार्श्वचित्र मध्यकालीनमा खर्च संरचना कार्यान्वयनमा अलपत्र परेका छन्। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारले गठन गरेको कार्यदलले उजुरी बढी प्राप्त भएका जिल्लाबाट स्थलगत अध्ययन सुरु गरेको छ। कार्यदलले पहिलो पटक स्थलगत रूपमा पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरमा मिटर ब्याज पीडित र सरकारवाला पक्षसँग छलफल गरेको छ। तर पीडितहरूले भने सरकारले गठन गरेको कार्यदलमा पीडित पक्षबाट प्रतिनिधित्व नभएको प्रति असन्तुष्टि जनाएका छन्। काठमाडौँमा धर्नामा रहेका मिटर ब्याज पीडितहरूसँग 2 पटक वार्ता गरेर स्थलगत अध्ययनका लागि जिल्ला निस्किएको कार्यदलले सुस्ता र प्रतापपुर गाउँपालिकामा पीडित र सरकारवाला पक्षसँग अन्तर्क्रिया गरेको छ। कार्यदल टोलीले प्रारम्भिक अध्ययनका क्रममा दृष्टिबन्धक, तमसुक तथा छिनुवा पासका कारण पीडित भएकाहरूको वास्तविकता पहिचान गरी भविष्यमा स्थानीय तहको भूमिका बढाउनु पर्ने निष्कर्ष निकालेको छ। हामी स्थलगत रूपले भ्रमण गरेको पहिलो जिल्ला हो। यहाँ भएका पीडितहरूसँग कुराहरू सुन्यौँ। धेरै कुराहरू चाहिँ मिल्छन् पनि पीडितहरूका कुराहरू सुन्दा सँगसँगै हामीले पर्याप्त स्थानीय तहमै चाहिँ समन्वय गर्न सकिने अथवा परामर्श लिन सकिने कुराहरूमा भोलिका दिनमा सम्भवतः पालिकाको भूमिका बढाउनु पो पर्ने हो कि भन्ने खालको पनि एउटा कुरा चाहिँ देखियो। देशभरबाट मिटर ब्याज पीडितका 2000 बढी उजुरी प्राप्त भएका छन्, जसमध्ये 111वटा उजुरी नवलपरासीका मात्र छन्। ती उजुरीको आधारमा सर्वपक्षीय छलफल सुरु गरे पनि पीडितहरूले कार्यदलप्रति विश्वस्त हुन नसकेको भन्दै कार्यदलमा पीडितहरूको प्रतिनिधित्व हुनुपर्ने माग गरेका छन्। पीडित व्यक्तिहरूको अभिभावक काठमाडौँमा उपस्थित हुनुहुन्छ, उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरू रोडमा बसिराख्नु छ। अब उहाँहरूकोबाट 1-2 सदस्य राख्दा नि हामीले विश्वास हुन्थ्यो कि यो कार्य समितिले जब गठन भयो हाम्रो पीडितको माग पुरा हुन्छ भनेर कार्यदल बनाएको समितिमा त पीडित हुनु पर्यो नि त। 200 जना पीडित यहाँ काठमाडौँ माइती घर मण्डलमा बसेका छन्, तिनीहरूसँग वार्ता गर्नुपर्ने। यहाँ भित्रको पीडित छ। यहाँ कार्यदलकै निर्देशन अनुसार पीडितका समस्या समाधान गर्न प्रशासनमा प्राप्त उजुरीको आधारमा भोलिबाट थप अनुसन्धान सुरु हुनेछ। भोलिबाट दुवै पक्षलाई 5 देखि 10 जनाको दरले बोलाएर प्रत्यक्ष रूपमा उहाँहरूलाई राखेर प्रमाणहरू बुझेर छिनोफानो गर्ने अभियानमा हामी लाग्छौँ। 1 महिनाभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश पाएको कार्यदलले बढी उजुरी परेका जिल्लाको स्थलगत अध्ययन गर्नेछ। नवलपरासीमा अध्ययन सकेको कार्यदलले अब मध्य प्रदेशका जिल्लाहरूमा मिटर ब्याज पीडितका समस्याबारे अध्ययन गर्ने जनाइएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। रूपन्देहीको सियारी गाउँपालिकाले भू उपयोग नीति निर्माण र कार्यान्वयन सम्बन्धी सरकारवालासँग अनुशिक्षण कार्यक्रम गरेको छ। सरकारले हालै ल्याएको भू उपयोग नीतिका विषयमा पालिकावासीलाई आवश्यक जानकारी दिने उद्देश्यले पालिकाभित्रका राजनैतिक दलका प्रतिनिधि स्थानीय सरकारवालालाई अनुशिक्षण दिएको हो। सरकारले जारी गरेको भू उपयोग नीति अनुसार अब नेपालका जग्गाहरू विभिन्न 10 खाले समूहमा वर्गीकरण हुनेछन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
अज्ञात समूहको गोली प्रहारबाट कपिलवस्तुमा आज दिउँसो एकजनाको ज्यान गएको छ। प्रहरीका अनुसार ज्यान जानेमा मायादेवी गाउँपालिका वडा नम्बर 6 मधहरवा बस्ने 55 वर्षीय राम समुज भन्ने गुरुहु पासी रहेका छन्। पासीलाई मायादेवी गाउँपालिका वडा नम्बर 5 महादेवा गाउँको एक खाली घरमा लगेर गोली हानी हत्या गरिएको छ। घटना भए लगत्तै कपिलवस्तु प्रहरी प्रमुख उपरीक्षक प्रेम बहादुर बस्नेत सहितको टोली पुगेर घटनामा संलग्नको खोजी कार्य जारी रहेको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भदौ 15 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले भदौ 15 गतेभित्र सार्वजनिक गर्ने तयारी भइरहेको बताउनुभयो। अध्यक्ष महाश्रम शर्माले 15 गतेभित्र नतिजा सार्वजनिक गर्ने गरी योजना बनाएर काम गरिरहेको बताउनुभयो। कार्यालयले यसपटक लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ, जस अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ र सैद्धान्तिक कुनै पनि विषयमा न्यूनतम 35 अङ्क ल्याउनु पर्नेछ। दैलेखको नारायण नगरपालिकाले बाल विकासबाट शैक्षिक स्तर सुधार गर्ने अभियान सुरु गरेको छ। नगरपालिकाभित्र रहेका 37वटा बाल विकास केन्द्र र कक्षा 1 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई केन्द्रित गरेर बाल विकास योजना निर्माणसँगै कार्यान्वयन गर्ने तयारी थालिएको हो। विद्यालयहरूमा एकीकृत प्रारम्भिक बाल विकास अन्तर्गत शैक्षिक सुधार, कक्षा कोठाको व्यवस्थापन, पौष्टिक आहार व्यवस्थापन लगायतका कामहरू हुनेछन्। गर्भावस्थादेखि 8 वर्षसम्मका बालबालिकाहरूको समग्र विकासमा ध्यान दिन सके राष्ट्र निर्माणमा सक्षम जनशक्ति उत्पादन हुने भएकाले बालबालिकाको सबै क्षेत्रको सुधारमा विशेष ध्यान दिनुपर्ने युनिसेफका डाक्टर दीपु साक्यले बताउनुभयो। दाङ जिल्लामा साना किसानलाई लक्षित गरेर किसान क्रेडिट कार्ड वितरण गरिएको छ। कृषि औजार, मल, बिउ लगायतका सामग्रीहरू खरिद गर्न किसानलाई बिना धितो 2 लाख रुपैयाँसम्म खर्च गर्न मिल्ने गरी किसान क्रेडिट कार्ड वितरण गरिएको हो। गढवा गाउँपालिका वडा नम्बर 7 झारभिरा निवासी दान बहादुर चौधरीले धान काट्ने मेसिन रिपर किन्न चाहनु भएको थियो, तर उहाँसँग लगानी थिएन। लगानीको पर्खाइमा रहनुभएका दान बहादुरले मेगा बैंकबाट 2 लाख रुपियाँको सहुलियत कर्जा प्राप्त गर्नुभयो, जसबाट उहाँलाई क्रेडिट कार्ड पनि दिइयो। दान बहादुरले क्रेडिट कार्ड मार्फत भुक्तानी गरेर धान काट्ने मेसिन समेत खरिद गर्नुभएको छ। त्यो 20 सिजनको बेलामा किसानसँग कति पनि लगानी हुँदैन, त्यति बेला हाम्रो क्रेडिट कार्डले धेरै नै सजिलो हुनुभयो। सिसा परियोजनाले मेगा बैंकसँग सहकार्य गरेर किसान क्रेडिट कार्ड वितरण गरेको हो। दाङसहित 7 जिल्लामा 300 किसानलाई क्रेडिट कार्ड वितरण गरिनेछ। किसानसँग हातमा नगद नहुँदा पनि क्रेडिट कार्ड मार्फत किसानले सजिलोसँग कृषि क्षेत्रमा लगानी लगाउन सक्ने मेगा बैंक लमै शाखाका प्रमुख छविलाल भण्डारीले बताउनुभयो। क्यास नहुँदाखेरि पनि आवश्यक कृषि सामग्रीहरू किन्न सक्नुहुन्छ, जो कार्ड मार्फत कारोबार गर्दा चाहिँ कारोबार पारदर्शी पनि हुन्छ। जिल्लामा 25वटा विक्रेताबाट किसानले आफूलाई चाहिने सामग्री खरिद गर्न सक्नेछन्। यो कार्ड किराना पसल, खुद्रा पसलमा भने चल्दैन। खरिद गर्न जहाँ सिफारिस गरिएको छ त्यहाँ मात्र चल्ने भएकाले अनुदानको सही सदुपयोग हुने सिसा परियोजनाका जिल्ला संयोजक सागर काफ्लेले बताउनुभयो। कृषिजन्य विक्रेताहरूको बाहेक अरू विक्रेताहरूकोमा गएर अरू सामान किन्न चाहिँ प्रयोगमा ल्याउन सकिँदैन। त्यसकारण यो कृषिलाई गरिएको लगानी अथवा कृषिलाई दिएको ऋण कृषि क्षेत्रमै प्रयोग हुन्छ भन्ने ग्यारेन्टी चाहिँ यो किसान क्रेडिट कार्डले गर्छ। साना किसानलाई लक्षित गरेर वितरण गरिएको किसान क्रेडिट कार्ड किसान मैत्री भन्ने हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। तीज लगायतका चाडपर्व नजिकै गर्दा कुनै बेला बादल बनाउन भ्याइ नभ्याइ हुने कपिलवस्तु वरकलपुरका वादी समुदायका मादल बिक्री हुन छोडेका छन्। बजारमा बनाइएका सस्तो मादलका साथै विद्युतीय उपकरणको सहजताका कारण चाडपर्व भित्रिए पनि मादल बिक्री नहुँदा उनीहरूलाई दैनिक चलाउन मुस्किल परेको छ। मादल बनाएर बेचेकै भरमा जीवन गुजारा चलाउँदै आएका कपिलवस्तु बर्कलपुरका प्रेमवादीलाई मादल बिक्री हुन छाडेपछि कसरी परिवार पाल्ने भन्ने चिन्ताले पिरोलेको छ। तीज लगायतका चाडपर्व भित्रिएसँगै मादलको खासै व्यापार नहुँदा उनीहरूलाई दैनिकी चलाउन समस्या भएको हो। हजुर, हामीले मादल बनाए थियौँ, मादल बनाउँदा बनाउँदा मादल बिक्न छोड्यो। अब कसरी गुजारा चलाम, अब कसो गरौँ। अब बुढेस पनि लाग्न लाग्यो, बच्चाहरू पढ्न पर्यो, सबै कापी कलम चाहियो,
कसरी पुर्याउने हामी विदेश जान सक्दैनौँ। अब बादी समूहमा यो मादल बिक्न छोडे बजारमा बनाइएका सस्तो मादलका साथै विद्युतीय उपकरणको सहजताका कारण चाडपर्व भित्रिए पनि आफ्नो पेसा व्यवसाय कमजोर बनेको बर्कलपुरकै देवबहादुर बादीको बुझाइ छ। चाडपर्वमा अब केही न केही हाम्रो हुन्थ्यो, सबै मादल बिक्थ्यो, अहिले बिक्न छोड्यो। अब यहाँ अहिले डेगमा नाच्न थाले, त्यसरी भएन। नहुँदाखेरि हामीलाई धेरै निकै गाह्रो पर्यो। सरकारले केही हेर्नुहुन्छ कि भन्ने केही आशा हामीले राखेका छौँ। देशभर 50,000को सङ्ख्यामा बादी समुदाय रहे पनि कपिलवस्तुमा भने 70 घर परिवारमा झन्डै 700 जना मात्र बसोबास गर्छन्। मादल, मुरली र ढोल बनाउने पेसा सङ्कटमा परेपछि यो समुदायले अन्य पेसा अपनाएर भए पनि गुजारा चलाउने गरेका छन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। आधुनिक विद्युतीय उपकरणको विकासले अहिले बादी समुदायको मादल बनाउने पेसा सङ्कटमा परेको छ। यसै सन्दर्भमा आज हामीले मादल बनाउने पेसालाई लोप हुन नदिन के गर्नुपर्ला भने आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। नेपालको परम्परागत मौलिक संस्कृति बोकेको बाजा मादल हो र अहिले यो गाउँमा चाहिने मादल बजाउने पनि मान्छे नभएको हुनाले यसलाई बचाउनको लागि मादल बजाउने तालिमको पनि आवश्यकता छ भने प्रत्यक्ष रूपमा यो डेग भन्दा प्रत्यक्ष रूपमा यस्ता बजाउने मादल जस्ता बाजाहरूको प्रयोग गर्नुपर्छ, अनि मात्रै यसको केही संरक्षण हुने देखिन्छ। पुराना सांस्कृतिक गीतहरू, भगवानका गीतहरू, राम्रा राम्रा गीतहरू अहिले यो डेकको प्रथाले हटाउने नि मादलको संरक्षण हुन्थ्यो। यो डेकमा विकृतिका गीतहरू गाउने, नाच्ने, एकदम छाडा प्रवृत्तिका गीतहरू भए पुराना गीत गाउनलाई मादलको व्यवस्थापन गरेर राम्रा राम्रा गीत गाउने हो नि यो मादलको संरक्षण हुने थियो। तीजमा पहिला मादल बजाउने ओर्ने, रमाइलो गर्ने, गीत गाउने, म दिदीबहिनीहरूले रमाइला पुराना गीतहरू, दुःखका गीतहरू पोख्ने उर्ने गरुन्थ्यो। मादल नबजाएर अहिले डेकको प्रवृत्ति आएर अनेक किसिमका नराम्रा गीत बजाउने उर्ने गरुन्छ। सब त्यो गर्न भएन। नेपालकै चाहिँ धरोहरको रूपमा वाद्य बजानको चाहिँ स्रोतमा पर्छ होइन। तर अब यो बिस्तारै अब नेपालको चाहिँ नि अब संस्कृतिबाट लोप हुँदै गइरहेको देखिन्छ। अहिलेका गीतहरू, त्यसको जस्ता महान चाडपर्वहरूमा मादलको प्रयोगलाई बिस्तारै चाहिँ आधुनिक वाद्यवादनका साधनहरूले चाहिँ विस्थापित गर्न थालिरहेका छन्। अब यसको संरक्षण गर्नको लागि अब नेपाल सरकार भनौँ, विशेष गरेर स्थानीय सरकारहरूले पनि यसलाई चाहिँ सम्बन्धित चाहिँ नि सिप भएका दक्ष जनशक्तिहरू मार्फत त्यसलाई चाहिँ तालिमको व्यवस्था गरेर संरक्षण गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। गीतमा मादललाई चाहिँ प्राथमिकता दिनु पर्यो र यिनी डिजे सिजे भन्दा पनि गाउँघरका पुराना चाहिँ लोकगीतहरू अनि लोकगानाहरूलाई चाहिँ पुराना चाहिँ बाजाहरू सहितको चाहिँ गीतहरू गाउनुपर्छ। यो तीजको परम्परा दिदीबहिनी टाढा टाढाबाट आउने, रमाइलो गर्ने, मादलको तालमा गीत बजाउने, नाच्ने गर्थ्यौँ। आजकल त्यो हराएर डेकको प्रयोग लिएर आए। यो डेक नाचगान गर्दाखेरि हाम्रो परम्परा हराए जस्तो भयो। यो गर्नु भएन। हामीले मादल नै बजाउनु पर्छ, मादलमै नाच्नुपर्छ। समाचार क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड।
नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 324 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3515 जनाको परीक्षणमा 324 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1673 जनाको PCR परीक्षण गर्दा 163 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 161 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। योसँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3943 पुगेको छ। पछिल्लो 24 घण्टामा 418 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सेनाको संख्या 10% बढाउन आदेश दिनुभएको छ। उहाँले अर्को महिनाभित्र देशको सशस्त्र बलमा 1,37,000 सैन्य कर्मचारी थप गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको जनाइएको छ। अहिले रुसमा 10 लाखभन्दा धेरै सैन्य कर्मचारी रहेका छन्। रुसमा सैन्य भर्ती अभियान तीव्र बनेको बेला राष्ट्रपति भ्लादिमिर पुटिनले आदेश जारी गर्नुभएको हो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता 6 महिनाको अवधिमा केही सैनिकले ज्यान गुमाएका छन् भने युक्रेनले युद्धमा कडा प्रतिरोध गर्दै आएको छ। अहिले 18 देखि 27 वर्ष उमेर समूहका रुसी पुरुषलाई सैन्य सेवाको लागि डाकिएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। हिजो 18 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 16.93 अङ्कले घटेर 2022.62 अङ्कमा झरेको छ। आज जीवन बीमा समूहको शेयर 29 अङ्कले बढे पनि अरू सबै समूहको शेयर घटेको छ। 213 वटा कम्पनीको 35,88,000 किता शेयर 1 अर्ब 29 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 6 करोड 68 लाख रुपैयाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। घरेलु टोली केन्या विरुद्धको दोस्रो T20 क्रिकेटमा नेपाल पराजित भएको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा आज नेपाललाई केन्याले 18 रनले पराजित गरेको हो। यस जितसँगै केन्याले 5 खेलको सिरिजमा 1-1 को बराबरीमा गरेको छ। बिहिबार भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। केन्याले दिएको 133 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा अल आउट हुँदै 114 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको केन्याले 20 ओभरमा 9 विकेट गुमाएर 132 रन बनाएको थियो। अब नेपालले केन्या विरुद्धको तेस्रो खेल आइतबार खेल्नेछ। यस्तै दुई टोली बीच चौथो T20 भदौ 13 गते र पाँचौं तथा अन्तिम T20 भदौ 14 गते हुनेछ। T20 सिरिजपछि नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। पहिलो 1 दिवसीय खेल भदौ 17 गते, दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते हुनेछ। अब मौसम।
आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजदेखि सुरु। दल दर्ता 12 गतेसम्म हुने। भदौ 15 गते अन्तिम नामावली प्रकाशन गर्ने। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रण गर्न गठित कार्यदलको काम सुरु। बढी उजुरी प्राप्त भएको पश्चिम नवलपरासीका पीडितसँग छलफल। दाङमा साना किसानलाई लक्षित गरेर किसान क्रेडिट कार्ड वितरण। कार्ड मार्फत बिना धितो 2 लाख रुपियाँसम्म खर्च गर्न मिल्ने व्यवस्था। र रुसका राष्ट्रपति पुटिनद्वारा सेनाको संख्या 10% बढाउन आदेश। अर्को महिनाभित्र 1,37,000 सैन्य कर्मचारी थप गरिने। र घरेलु टोली केन्या विरुद्धको दोस्रो T20 क्रिकेटमा नेपाल 18 रनले पराजित। केन्याको जितसँगै 5 खेलको सिरिजमा 1-1 को बराबरी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।